नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ युट्युब च्यानल कानुङ नेपालमा। आज हामी तपाईँहरूसँग अन्य विविध विषयमा, जस्तै आज हामीले नयाँ फरक विषय लिएर आएका छौँ। आज हामीसँग एकजना एकदमै मेहनती व्यक्तित्व हुनुहुन्छ, जसले आफ्नो पौरखले विभिन्न कामहरू गरिरहनु भएको छ। ग्रिल उद्योगमा काम गर्नुहुन्छ, तर पनि आफ्नो कला र गला भने अत्यन्तै सुन्दर छ उहाँको। हामी उहाँको कला र गला आज तपाईँ समक्ष ल्याउन चाहेका छौँ। एउटा सानो ठाउँमा रहेर काम गर्ने मान्छेको भित्र भएको प्रतिभालाई हामी बाहिर उजागर गर्न खोजेका छौँ। उहाँ हुनुहुन्छ बाबुराम भुजेल, उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ। धन्यवाद हजुरलाई। तपाईँले धेरै गीत गाउनुहुन्छ भन्ने हामी तपाईँको साथीहरू मार्फत धेरै कुरा सुनेका छौँ। हामी तपाईँसँग गीत तपाईँको गीत सुन्न चाहन्छौँ। आज भोलि के भयो के भयो के भयो के भयो, कसले कसले हो च्वाट यो मन चोर्यो, खन्न म त लम्पाते सुरती हो, लम कि नलम जुग जाने पिरथी। यो जानको थाहा छैन के गति, थाहा छैन के गति, जुनी बिच छ हो खोज्दैन ओ खति, खन्न म त लम्पाते सुरती हो, लम कि नलम जुग जानी पिरथी। सिर सिर बतासे चौतारी, बतासे चौतारी, अभागीको हो हुन्न कोही औतारी, खन्न म त लम्पाते सुरती हो, लम कि नलम जुग जानी पिरथी। दाइ, तपाईँले यति मिठो गीत गाउनुहुन्छ, यति राम्रो स्वर छ, तपाईँले के काम गर्नुहुन्छ अहिले? मैले खास ग्रिल कालीगण्डकी ग्रिल उद्योगमा काम गर्छु, सञ्जय काफ्लेको ग्रिल उद्योगमा। अनि मेरो बुढीले चाहिँ, मतलब वाइफले चाहिँ सेन्ट एम्ब्रे अस्पतालमा जागिर गर्छे, अनि छोरी पढ्छे, छोरो विदेश छ, आफू यसै सुखम दुखम रोजगारी गरेर बसेको छु। सुखी परिवार रहेछ, श्रीमती छोराछोरी अनि हजुर भएको सानो परिवार, अनि काम गर्नु भएको छ, रमाउनु भएको छ, आफ्नो जीवनचर्यासँग खुसी हुनुहुन्छ? हजुर हजुर, खुसी छु। दिनहरू तपाईँले यति मिठो गीत गाउनुहुन्छ, कहिलेकाहीँ गीत गाएर केही गरौँ भनेर प्रयास गर्नु भएन? प्रयास त खास गरिनँ, तर चाहिँ जो गीतहरू चाहिँ गिताउने दाईहरूले अब चाहिँ यिनीहरूको गीतहरू सुन्दाखेरि चाहिँ रमाइलो लाग्छ, त्यो उनीहरू आफूले चाहिँ कहिले कहिले त्यही तिनीहरूको गीतहरूलाई चाहिँ गुनगुनाइन्छ। बस त्यही हो। आफ्नो काम गर्ने थलोमा तपाईँ गाउनुहुन्छ? काम गर्दाखेरि गिताइन्छ, काम गरिन्छ साथीभाइहरूसित बसेर, त्यही हो। तपाईँ कति वर्षको हुनुभयो? म अहिले 40-45 लगभगको भएँ होला। अनि 40-45 वर्षको हुँदा पनि यति भर्खरको देखिनु भएको छ, अनि गीत सीत गाउनुहुन्छ, कहिलेकाहीँ गीत गाएर गीत गाउँ ठुलो स्टेजमा जाउँ भन्ने लाग्दैन? लाग्दैन, स्टेजमा गीत गाउन त झन् अलिक शर्म लाग्छ, त्यही भएर चाहिँ कोसिस कहिले गरिनँ। अनि तपाईँले यो बाहेक अनि विभिन्न ठाउँहरूमा कहिलेकाहीँ गीत गाएर आफ्नो केही रकमहरू कहिलेकाहीँ त्यस्तो जम्मा पार्नु भएको छ, केही गर्नुभएको छ? मैले एकपालि एकताका ज्योति बजार जाँदाखेरि एकादशीको बजारमा चाहिँ एस कुमारको गीत गिताएर चाहिँ मैले 500,000 रुपियाँ कमाएको थिएँ। मैले त्यतिखेर टोपी लाएर बसेको थिएँ, गिताएको थिएँ, त्यहाँ चाहिँ केटाहरूले चाहिँ पैसाहरू चाहिँ टोपीमा राखिदिएको थिएँ खुसी भएर। कुमारको गीत हामी अहिले सुन्न सक्छौँ? सक्नुहुन्छ, गाइदिनुहोस् न त। बिरानो यो मन्दिरमा कुनै दियो बोल्दैन,
नाउ मेरो समु तिमी, नाउ मेरो समु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हस् धन्यवाद, आफ्नो गीत गाइदिनु भयो। तपाईँले अन्य विभिन्न ठाउँमा कहिले काहीँ गाउनु भएको छैन त्यो भन्दा? अन्त कहीँ गीता होइन। तपाईँको परिवारमा छोरा छोरीले, आफ्नो तपाईँको श्रीमतीले कहिले काहीँ बाबा यसरी बाहिर गाउनुहोस् भनेर भन्नुहुन्न? भन्दैनन् घरकाले, कसैले पनि भन्दैनन्। किन, के भन्नुहुन्छ घरकोले? गिदाउनुहुन्न यसो तानी उ गर्नु भन्नु, त्यही भएर भन्नुहुन्छ। तपाईँले अहिले जहाँ काम गरिरहनु भएको छ त्यहाँको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु। बिहान कति बेला आउनुहुन्छ काम गर्न? बिहान 8 बजे आइन्छ, 6 बजे छुट्टी हुन्छ, 1 घन्टा ओभरटाइम गरिन्छ, त्यही हो। अरू गीत पनि गाइदिनुहोस् न त एउटा। हस् गीत माखा चिम्लु त के भोरा, तिमीलाई नै सम्झुला, सय जन्म उस तर म तिमीलाई नै रोजुला, जति जन्म भए पनि म तिमीलाई नै रोजुला, जति टाढा भए पनि म तिमीलाई, तिमीलाई, तिमीलाई नै सोचुला, म चोट खाउँ त के भोरा, हाँसी हाँसी सहुला, तिम्रो प्राप्तिको लागि म जेसुकै पनि गरुला, जति जन्म भए पनि म तिमीलाई नै रोजुला, जति टाढा भए पनि म तिमीलाई, तिमीलाई, तिमीलाई नै सोचुला, म मरे पनि मर्दैन मेरो माया, आँखा चिम्ली हेर तिम्रै सामु हुनेछु म। तपाईँले खास गरी कुन विधामा अर्थात् कस्तो खालको गीतहरू बढी मन पराउनुहुन्छ? मैले पपहरू मन पार्छु। कुन कलाकारको बढी गीत गुनगुनाउनुहुन्छ, कुन कलाकारलाई बढी चिन्नु? मैले नेपथ्य ब्यान्डको चाहिँ अमृत गुरुङको, सबिन राईजीको, त्यहाँबाट चाहिँ सुगम पोखरेलको, तिनी गीतहरू हामी अहिले सुन्न सक्छौँ। तपाईँलाई मनपर्ने एउटा गीत गाइदिनुहोस्। सबिन राईजीको एउटा छेक्यो छेक्यो देउराली डाँडा उसरा कुइरोले, छोडेन कहिल्यै जहाँ गए पानी मायाको धुइरोले, झ्यालैमा बसेर लखाइ जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा उसरा कुइरोले, झरनाको पानी धिसारो चिसो गलनै चिसाउने हो, झरनाको पानी धिसारो चिसो गलनै चिसाउने, मायाको बोली धिसारो मिठो मुटु नै बिजाउने हो, मुटु नै बिजाउने, छेक्यो छेक्यो देउराली डाँडा उसरा कुइरोले। तपाईँ इन्डिया पनि बस्नुभयो त्यसो भए? म 32 वर्ष बसेको। तपाईँ सानो, तपाईँको बुवामा हुनुहुन्छ? बुवामा हुनुहुन्न। तपाईँ सानो उमेरमा बाल्यकाल तपाईँको कसरी बित्यो, कहाँ बिताउनु भयो? अर्कैको इन्डियातिर घर जाहिर गरेर इन्डियाको मान्छेहरूसित बित्यो। अनि तपाईँ कति भयो त घरतिर बस्नु लागेको अहिले? अहिले 15-20 लगभग भयो होला। अहिले घरमै बसेर ग्रिलमा काम गरेर सन्तुष्ट हुनुहुन्छ? तपाईँ इन्डियातिर बस्नुभयो भनेपछि तपाईँलाई हिन्दी गीतहरू पनि आउँछन् होला?
हिन्दी गीत पनि आउँछ तर चाहिँ मलाई धेरै प्रशस्तता आउँदैन टुक्का टुक्काहरु चाहिँ यसो प्रयास गरौँला तपाईले जे जान्नु भएको छ गाइदिनुस् न ल हस उसको अजित सिंह है पहले क्यों ना मिले हम मिलके तन्हा क्यों भले हम तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं हैरान हूँ मैं तेरी मासूम सवालों से परेशान हूँ मैं परेशान हूँ मैं जीने के लिए सोचा ही नहीं दर्द संभालने होंगे मुस्कुराऊं तो मुस्कुराने की कर्ज उतारने होंगे मुस्कुराऊं तो कभी ऐसा लगता है जैसे कोई होठों पे कर्ज रखा हो तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं हो हैरान हूँ अहिले अत्यन्तै राम्रो सुमधुर आवाजमा हिन्दी गीत समेत गाउनुभयो तपाईँ धेरै विधामा गाउनु हुँदो रहेछ अझ एउटा तपाईँलाई मनपर्ने अर्को गीत गाइदिनुहोस् न गुराँसको फेदमुनि सम्झनाको छाया जगाए नि किन लाग्छ मलाई तिम्रै माया गुराँसको फेदमुनि सम्झनाको छाया जगाए नि किन लाग्छ मलाई तिम्रै माया एक बारको मात्र हो यो हाम्रो जुनी माया दिन किन हुन्छ निष्ठुरी तिमी आजै गाई बुढा सुब्बा भेटु न बसैमा कति बसु म तिमी आउने आशैमा गुराँसको फेदमुनि सम्झनाको छाया जगाए नि किन लाग्छ मलाई तिम्रै माया मैले चाहिँ एउटा पन्जाबी सङ हानिदिन्छु एउटा सानो टुक्का सेम टाइम सेम जगा गेल हो दिल तेरी मर जाने आके छत पे खड़ी सेम टाइम सेम जगा गेल हो दिल तेरी मर जाने आके छत पे खड़ी सेम टाइम सेम जगा गेल हो दिल तेरी मर जाने आके छत पे खड़ी सेम टाइम सेम जगा गेल हो दिल तेरी मर जाने आके छत तिम्रो मनको दैलो खोलिराख है तिम्रो मनको दैलो खोलिराख है म आउनलाई तिमी दियो बत्ती बाली पर्ख है तिमी दियो बत्ती बाली पर्ख है पृथ्वी लाउनलाई पृथ्वी लाउनलाई पृथ्वी लाउनलाई पृथ्वी लाउनलाई कुनै दिन हामी टाढियौ भनी सम्झी छेडलाई बाणा बन्नेछ मन बुझाउनलाई मन बुझाउनलाई मन बुझाउनलाई मन बुझाउनलाई भिगी भिगी सडको पेमे तेरा इन्तजार करूँ धीरे धीरे दिल की जमीन को तेरे ही नाम करूँ खुद को मैं यूँ खोदूँ कि फिर ना कभी पाऊँ धीरे धीरे दिल की जमी को तेरे ही नाम करूँ
सनम रे तू मेरा सनम हो अरे सनम रे तू मेरा सनम हो अरे हो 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 जुमसुमे बाजार मा 12 बजे हवा सरारा जुमसुमे बाजार मा 12 बजे हवा सरारा ए हजू घर हाम्रो पोखरा अहिलेसम्म भा छैन घरबारा घर हाम्रो पोखरा हिउँ पर्यो फुरुरु हिमाली भेगैमा हिउँ पर्यो फुरुरु हिमाली भेगैमा दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा कति चाँडो तिमीमा यति राम्रो स्वर गला भएको हाम्रो लुकेर रहेको प्रतिभाहरूलाई ल्याउने क्रममा आज हामीले बाबुराम भुजेल रामपुर नगरपालिका वडा नम्बर 5 सानी अम्बरे बस्ने बाबुराम भुजेललाई लिएर आएका छौँ। उहाँ सानैदेखि आफ्नो गला र कलामा पोख्त हुनुहुन्थ्यो तर पनि स्टेजहरूमा नगएको हामीले पाएका थियौँ र एउटा ग्रिल उद्योगमा काम गर्दै गर्दा उहाँका आवाजहरू सुनिसकेपछि हामीले उहाँलाई क्यामेरामा कैद गर्ने कोसिस गरेका छौँ। उहाँले आफ्नो समय दिनुभएको छ, धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी अन्य ठाउँमा लुकेर रहेका प्रतिभाहरू जोसँग छन् उहाँहरूको हामीले तपाईँ समक्ष ल्याउने कोसिस गरिरहेका छौँ र ती प्रतिभाहरू जसले अवसर नपाएर गुम्सिरहेका छन् तिनीहरूलाई बाहिर ल्याउने यो हाम्रो कोसिसमा तपाईँ सबैजनाले यो हाम्रो कानुङ नेपाल च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा र अपेक्षा गरेका छौँ र कमेन्टहरू पनि गरिदिनुहोला भन्न चाहन्छौँ। हस् सबैजनाले हेरिदिनु होला, धन्यवाद।